नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफूलाई राजीनामा गर्न बाध्य पारेको खुलासा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा आफूलाई राजीनामा दिन बाध्य पार्न खोजेको बताउनु भएको हो। उहाँले यो देश कहिल्यै नबन्ने समेत उल्लेख गर्नुभएको छ, तर कसले र किन राजीनामा दिन बाध्य पारेको हो त्यसबारे भने बालेनले केही पनि खुलाउनु भएको छैन। उहाँका समर्थकहरूले भने कमेन्टमा निर्वाचित मेयर पद कसैले पनि खोज्न नमिल्ने भन्दै आफ्नो काममा अगाडि बढ्न सुझाव दिएका छन्। समर्थकहरूले कसैले राजीनामा माग्दैमा राजीनामा नगर्न पनि सुझाएका छन्। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा उहाँ 61,767 मत ल्याएर विजयी हुनुभएको थियो। भारी मतले विजयी हुनुभएका बालिन त्यसयता काठमाडौँमा आक्रामक रूपमा काम गर्दै आउनु भएको छ। उहाँले नक्सा विपरीत निर्माण भएका टहरा भत्काउनका साथै पार्किङ क्षेत्र व्यवस्थित गर्नु भएको छ। टुकुचा खोला फर्काउने अभियानमा समेत लाग्नु भएको थियो। त्यसका लागि विभिन्न ठाउँमा रहेका संरचना भत्काइएको थियो। यस्तै थापाथलीको सुकुम्बासी बस्ती हटाउन पनि उहाँ निरन्तर पहलमा हुनुहुन्छ। यी काम गर्दै गर्दा उहाँमाथि आलोचना गर्नेहरूको पनि कमी छैन। गरीब मजदूरलाई उठीबास लगाउन खोजेको र पुरानो संरचनाहरू भत्काउन खोजेको भन्दै उहाँमाथि एक थरीले आलोचना पनि गरिरहेका छन्। राष्ट्रपति निर्वाचनका लागि 2 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट सुभाष चन्द्र नेम्बाङ र 8 दलको समर्थनमा नेपाली कंग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। दुवैजना उम्मेद्वार पूर्व सभामुख हुनुहुन्छ। पौडेल 2051 साल पुस 3 गतेदेखि 2055 साल चैत 9 गतेसम्म सभामुख हुनुभएको थियो। सुभाष चन्द्र नेम्बाङले 2065 साउन 12 देखि 2069 साल जेठ 14 गतेसम्म पहिलो कार्यकाल संसदको नेतृत्व गर्नुभयो। उहाँले 2070 फागुन 6 देखि 2072 साल असोज 27 गतेसम्म दोस्रो कार्यकाल सभामुख भएर संसदको नेतृत्व गर्नुभएको थियो। दुवै संविधान सभामा पनि उहाँले संविधान सभा अध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो। उम्मेदवारी दिए पनि राष्ट्रपति पाउनका लागि दुवै दलले एक अर्का प्रति आशा भने देखाएका छन्। हिजोका दिनमा राष्ट्रपति दलको निर्देशनमा चलेको आरोप लगाउँदै आएका दलहरू महत्वपूर्ण संवैधानिक पद हात पार्न राष्ट्रिय सहमतिको सम्भावनालाई अझै गलाइसकेका छैनन्। एमालेका उम्मेद्वार नेम्बाङ आफ्नै नाममा पनि राष्ट्रिय सहमति जुट्न सक्नेमा आशावादी देखिनु भएको छ। पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा उम्मेदवारी दर्तापछि संचारकर्मी कुराकानी गर्दै नेम्बाङले हिजो संविधान सभामा 31 दलको सर्वसम्मत अध्यक्ष भएर संविधान जारी गर्न भूमिका खेलेको बताउँदै राष्ट्रिय सहमति आफूमै हुन सक्ने बताउनुभयो। आफू राष्ट्रपतिमा निर्वाचित भएपछि जनताको राष्ट्रपति भएको अनुभूति हुने गरी काम गर्ने उहाँले बताउनु भएको छ। यता नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल पनि आफूलाई सर्वसम्मतिको राष्ट्रपति बनाउन एमालेले सहयोग गर्नेमा विश्वास व्यक्त गर्नु भएको छ। पौडेलले संविधानको अक्षरश पालना गर्ने आफ्नो कर्तव्य हुने र नेपालको परिवर्तनलाई संस्थागत गर्दै अघि बढ्ने बताउनु भएको छ। राष्ट्रपतिका लागि फागुन 25 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदानको समय तोकिएको छ। राष्ट्रपति निर्वाचनका लागि संघीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा तथा प्रदेश सभाका सदस्य मतदाता हुनेछन्। संघीय संसदका 332 र प्रदेश सभाका 550 जना गरी 882 जनाले मतदान गर्नेछन्। संघीय सांसद र प्रदेश सभाका सांसदका लागि छुट्टा छुट्टै मतदान केन्द्र र मतभार रहेको छ। नेकपा एमालेले राष्ट्रपति निर्वाचन अगाडि सरकार नछाड्ने भएको छ। राष्ट्रपतिमा नेम्बाङलाई उम्मेद्वार बनाएकाले एमालेले कंग्रेस बाहेक सबै दलसँग सहयोग मागेको थियो। शनिबारको बैठकपछि उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आगामी फागुन 25 गते राष्ट्रपति निर्वाचनको मिति तय भएकाले त्यसबेलासम्म पुस 10 कै सहमति अनुसार अघि बढ्ने निर्णय गरेको बताउनुभयो। मंसिर 4 को निर्वाचनपछि एमाले र माओवादी बीच प्रधानमन्त्री 5 वर्ष कार्यकालमा आधा र राष्ट्रपति एमालेले पूरै कार्यकाल लिने सहमति भएको थियो। त्यही अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्री बन्नु भएको थियो। पुस 10 मा एमाले नेतृत्वको 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री बन्नुभएका प्रचण्ड राष्ट्रपति निर्वाचनका क्रममा फरक कित्तामा उभिएसँगै सत्ता समीकरण फेरिएको हो। राष्ट्रपतिमा नेम्बाङलाई विजय गराउन नेकपा एमालेले कंग्रेस बाहेकका सबै दललाई पत्राचार गर्ने निर्णय समेत गरेको छ। त्यसै अन्तर्गत एमालेले नेकपा एकीकृत समाजवादीलाई भने पत्र पठाइसकेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएको छ। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने र समर्थन समेत फिर्ता लिने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। सत्ता सहकार्यमा आकस्मिक परिवर्तन भई मुलुक पुनः सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएकोले सरकारबाट बाहिरिएको राप्रपाले जनाएको छ। यससँगै पार्टीबाट सरकारमा सहभागी 3 मन्त्री र 1 राज्य मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा पनि बुझाएका छन्।
नेकपा एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बन्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकाएक समीकरण बदल्दै नयाँ गठबन्धन कायम गरेपछि नेपालको राजनीति पुनः ध्रुवीकृत बनेको छ। पुरानो 5 दलीय गठबन्धन एक ठाउँमा उभिएका छन्। यो निर्णयसँगै केन्द्रदेखि प्रदेश सरकारको फेरबदल हुने पक्का भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन अघिको कंग्रेस नेतृत्वको 5 दलीय गठबन्धन भत्काउँदै पुस 10 गते एमाले सहितको गठबन्धनबाट प्रधानमन्त्री बन्नुभएको थियो। तर उहाँले अस्थिरताको संकेत पुस 26 गतेको अघिल्लो दिन कंग्रेस सभापति शेरबहादुर देउवासँग विश्वासको मत मागेसँगै देखाइसक्नु भएको थियो। त्यस लगत्तै प्रतिनिधि सभाको बैठकमा एमाले अध्यक्ष केपी ओलीले संसद विघटन गलत भएको स्वीकार गर्न तयार नभएपछि दलहरू सशंकित बनेका थिए। 7 दलको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्डले 2 महिनामै गठबन्धन बदल्नु भएको हो। राजनैतिक विश्लेषक जगदीश दाहालले पछिल्ला राजनैतिक परिदृश्यले दलहरू स्वार्थको राजनीतिमा केन्द्रित बनेको र मुलुक नराम्रोसँग संकटतर्फ धकेलिएको टिप्पणी गर्नुभएको छ। नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले अहिलेको समीकरण राष्ट्रपतिका लागि मात्रै बनेको बताउनुभयो। महतले अहिले कंग्रेस प्रतिपक्षी नै रहेको र सत्ता राजनीतिका बारेमा राष्ट्रपति निर्वाचनपछि छलफल हुने बताउनु भएको छ। यस्तै नेकपा एमालेका नेता विशाल भट्टराईले भने प्रचण्डले यति चाँडै धोका दिलान् भनेर आफूहरूले नसोचेको बताउनुभयो। राष्ट्रपति निर्वाचनका लागि नयाँ राजनीतिक समीकरण बनेपछि प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की अप्ठ्यारोमा पर्नु भएको छ। संघीय सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले नयाँ राजनीतिक समीकरण बनाएपछि सत्ता गठबन्धनमा रहेको राप्रपाले संघ र प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको छ। राप्रपाको निर्णय र प्रदेश सरकारमा सहभागी दल माओवादी केन्द्र र जसपा नयाँ समीकरणमा जोडिएपछि प्रदेशका मुख्यमन्त्री कार्की अप्ठ्यारोमा पर्नु भएको हो। प्रदेशको प्रदेशसभामा सबैभन्दा ठूलो दल नेकपा एमालेसँग 40 सांसद छन्। दोस्रो दल कंग्रेसको 29, नेकपा माओवादी केन्द्रको सभामुख सहित 13, राप्रपाको 6, नेकपा एकीकृत समाजवादीसँग 4 र जसपाका 1 प्रदेश सभा सदस्य छन्। प्रदेशमा बहुमतका लागि 47 मत आवश्यक पर्छ। माओवादी केन्द्र र जसपा नयाँ समीकरणमा मिसिएका छन्। राप्रपा शनिबार नै संघीय सरकारबाट बाहिरिसकेको छ, जसले गर्दा मुख्यमन्त्री कार्कीलाई पनि सरकारमा निरन्तर रहिरहन मुस्किल परेको देखिएको छ। नेपाली कंग्रेसले चितुवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार छान्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। शनिबार बिहान बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उम्मेद्वारबारे निर्णय गर्ने अधिकार सभापति देउवालाई दिएको हो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले आगामी वैशाख 10 मा हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट अघि सारिने उम्मेद्वारबारे निर्णय गर्ने अधिकार सभापति शेरबहादुर देउवालाई दिएको बताउनुभयो। उहाँका अनुसार उपचुनाव प्रयोजनका लागि पार्टी दर्ता प्रक्रिया पनि थालिनेछ। चितवन 2 मा आगामी 10 वैशाखमा उपनिर्वाचनको मिति तोकिएको छ। यसअघि निर्वाचित हुनुभएका रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भएसँगै त्यस क्षेत्रमा सांसद पद पनि रिक्त भएको थियो। नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर चन्द्र भण्डारीको स्वास्थ्यमा सुधार हुँदै गएको छ। काठमाडौँको बुद्धनगर स्थित आफ्नै घरमा 10 दिन पहिले ग्यास चुहिएर विस्फोट हुँदा घाइते हुनुभएका डाक्टर भण्डारीको स्वास्थ्यमा सुधार हुँदै गएको हो। भारतको नेशनल वन सेन्टरमा मुम्बईमा उपचार गराइरहनुभएका नेता भण्डारीको शरीरको तापक्रम, धड्कन गति, श्वास प्रश्वासको दर, रक्तचाप सबै सामान्य अवस्थामा रहेको भण्डारीका आफन्त मीन प्रसाद भण्डारीले बताउनुभयो। डाक्टर भण्डारीको शनिबार ड्रेसिङ गरिएको छ। शुक्रबारबाट ठोस खाना शुरू गरेका भण्डारीले राम्रोसँग बोल्ने र खाना खाने गरेको बताइएको छ। उहाँलाई अहिले भेटघाट बन्द गरिएको अस्पताल प्रशासनले जनाएको छ। गत फागुन 3 गते राति आफ्नो निवासमा ग्यास सिलिन्डर चुहिएर सांसद भण्डारी सहित उहाँकी आमा हरिकला घाइते हुनुभएको थियो। दुर्घटना लगत्तै दुवैजनाको कीर्तिपुर स्थित वन अस्पतालमा उपचार गर्न लगिएको थियो, तर उहाँकी आमा हरिकलाको भने निधन भइसकेको छ। राष्ट्रिय योजना आयोगले मध्यकालीन खर्च संरचनासहित आगामी आर्थिक वर्षको बजेट सीमा सिलिङ तयार पारेको छ। आयोगका अनुसार आगामी आर्थिक वर्ष 2080-81 का लागि 16 खर्ब 88 अर्ब 40 करोड़ रुपैयाँको सीमाभित्र रही बजेट तयार पार्न लागि हो। आगामी आर्थिक वर्षको बजेट सिलिङ चालू आर्थिक वर्षको विनियोजित बजेट भन्दा 1 खर्ब 5 अर्ब 43 करोड़ले कम हो। चालू आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड़को बजेट ल्याएको थियो। तर मध्यावधि समीक्षा मार्फत सरकारले बजेटको आकार 2 खर्ब 44 अर्बले घटाएको छ। सुरुवाती विनियोजनको तुलनामा मध्यावधि समीक्षा मार्फत बजेटको आकार 14% घटाएर 15 खर्ब 49 अर्ब 79 करोड़ कायम गरिएको छ। आगलागीमा परेर घाइते भएका अछामका 2 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। पञ्चदेवल विनायक नगरपालिका 8 कोसेडीका 21 वर्षका हिमराज रोका मगर र 19 वर्षका पिरम रोका मगरलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। फागुन 11 गते घरमा नै आगलागीमा परेपछि उहाँहरू गम्भीर घाइते हुनुभएको थियो। जिल्लामा उपचार सम्भव नभएपछि सुर्खेत अस्पताल भर्ना गरिएको थियो। त्यहाँ पनि उपचार सम्भव भएन। घाइतेमध्ये हितराज रोका मगरको शरीरको 80% भाग जलेको छ भने पिरम रोका मगरको 36% जलेको
छ। अब उहाँहरूको काठमाडौँको कीर्तिपुर स्थित वन अस्पतालमा उपचार हुनेछ। र आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगिता अन्तर्गत नेपालले लगातार दोस्रो जित निकालेको छ। शनिबार भएको दोस्रो खेलमा नेपालले कुवेतलाई 243 रनको फराकिलो अन्तरले हराएको हो। युए स्थित मालिका क्रिकेट मैदानमा नेपालले दिएको 344 रनको लक्ष्य पछाएको कुवेतले 30.5 ओभरमा अल आउट हुँदै 100 रन मात्र जोड्यो। कुवेतका लागि क्रिस्टोफर सालधानाले 26 रन बनाउँदा रसिम मोहम्मदले 19 रन बनाए। किशोरी भाइ हिन्सु 16 रनमा आउट हुँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि आकाश चन्दले 6 तथा हेमन्त धामी र दिपेश कण्डेलले समान 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 343 रन जोडेको थियो। नेपालका लागि ओपनर अर्जुन कुमाल र कप्तान देव खनालले शानदार शतक प्रहार गरे। कप्तान खनालले 117 बलमा 9 चौका र 3 छक्काको सहयोगमा 125 रन बनाए। ओपनर अर्जुन कुमालले 112 रनमा 12 चौकाको सहयोगमा 108 रन बनाउँदै आउट भए। अर्जुन कुमाल र कप्तान देव खनाल बीच तेस्रो विकेटका लागि 170 रनको साझेदारी बनेको थियो। पहिलो खेलमा नेपालले शुक्रबार सिंगापुरलाई पराजित गरेको थियो। प्रतियोगितामा नेपालसहित सिंगापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक युए को सहभागिता छ। नेपालले अब सोमबार तेस्रो खेलमा हङकङ विरुद्ध खेल्नेछ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।